सार्वजनिक लेखा समिति के समेत जो जो त्या कर्मचारी जो जो मुछेका छन् जसले गल्ती गरेको छ तिनलाई हदसम्म कारबाही गर्ने भनेर हामीले सार्वजनिक लेखा समितिले निर्णय गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले प्रतिवेदन पनि बुझायौं, छानबिन पनि भइराखेछ, तर वैज्ञानिक बन खारिज हुँदैन। यही कारणले गर्दा सम्माननीय प्रधानमन्त्री ज्यूले मलाई यो जिम्मेवारी सुम्पिनु भयो र छिटो वैज्ञानिक बन खारिज हुनुपर्छ भनेर उहाँको मान्यता थियो। जुन दिनमा मैले पद बहाली गरेँ त्यही दिनदेखि कार व्यवसायदेखि लिएर वनका केही बदमाश कर्मचारीहरूदेखि लिएर सारा मलाई भेट्ने प्रयास गरे। उनीहरूले भेटौँ मन्त्रीज्यू भेटौँ भन्ने, म कसैलाई भेट्दैन, कसैलाई पनि म भेट्दैन भने मैले कसैलाई भेट्दा पनि भेटिनँ। पछि कुरा कतिसम्म आयो भन्दाखेरि हामी 1 अरब पैसा उठाएर दिन्छौँ भन्ने कुरा पनि आयो, अनि मैले भने 1 अरब पैसा समातेर आफ्नो मुखमा कालो बोसो आफै दल्ने मैले हुँदैन भनेर मैले त्यो इन्कार गरेँ। मैले इन्कार गरिसकेपछि मेरा मन्त्रालयका हाम्रो डिजी साहब यहीँ हुनुहुन्छ, हाम्रो लम्सालजी यहीँ हुनुहुन्छ, सहसचिव वन सचिव भर्खरै जानुभयो उहाँ एउटा कार्यक्रमले गर्दाखेरि, पुरै टिमले मलाई यो चाहिँ रोक्नुपर्छ भनेर मैले पुरै सहयोग पाएको छु। कतिपय साथीहरूले कर्मचारीलाई यस्तो गर्यो उस्तो गर्यो टेरेन, प्रेम आलेले चलाएको मन्त्रालयमा हामी एउटा परिवार छौँ, एक आपसमा हाम्रो समझदारी छ, हामी बिचमा कुनै मतभेद छैन, र मेरा मन्त्रालयका कर्मचारीले पुरा 100% मैले सहयोग पाएको छु। र यो वन नियमावली बनाउने सवालमा पनि हाम्रो महासङ्घका अध्यक्षज्यू यहाँ हुनुहुन्छ, काठ व्यवसायका अध्यक्ष हुनुहुन्छ, सबै तपाईँहरू बसेर सरकारवाला कसरी हामीले यो नियमावली बनाउने भन्ने सवालमा तपाईँहरू सरकारवालालाई सोधेर मात्रै हामी अगाडि बढ्छौँ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा के हुन्छ भन्दा, आफू गतिलो भयो भने कसैले केही बिगार्न सक्दैन, आफू पवित्र हुनु पर्यो, आफ्नो बिचमा आफ्नो मनमा खोट हुनु भएन, हामीले ऱ्याल चुहाउने पनि होइन। यदि हामी चाहिँ आफू क्लियर भयो भने कसैले केही गर्न सक्दैन।